लुम्बिनी प्रदेशको किनारमा रहेको वर्दिया जिल्लामा संक्रमणको दर बढेसँगै जारी निषेधाज्ञालाई थप कडा बनाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले वैशाख 13 गतेदेखि जारी निषेधाज्ञा जेठ 10 गतेसम्मका लागि लम्ब्याएको छ। संक्रमण दर बढेसँगै वर्दियाका ठूला बजारहरू सुनसान देखिएको छ भने ग्रामीण क्षेत्रका नागरिकमा त्रास फैलिएको छ। सबैतर्फ ठप्प हुँदा समेत संक्रमण नरोकिनाले नागरिकहरूमा त्रास फैलिएको हो। साह्रो पारेको छ, आवाज जावत बन्द पारिएको छ, ब्याङ्किङहरूमा जान पाइँदैन, आर्थिकमा धेरै प्रब्लम आइरहेको छ, मान्छेहरू तनाव भइरहेछन्, यता जाने कि उता जाने, के गरेर हुन्छ भन्नेमा एकदमै डरको त्रास फैलिएको छ। चारैतिर के भयो भने बन्द ठप्प भएर गर्दा मान्छेलाई दिन रात कसरी गुजारा गर्ने हो भन्ने साह्रै समस्या परिरहेको छ। छिमेकी जिल्ला बाँकेसँग सीमा जोडिएको मानखोलाबाट आवजावतमा समेत कडाई गरिएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि बजार अनुगमन, ब्याङ्क तथा वित्तीय संस्था, खुला सिमानाका लगायत क्षेत्रमा थप कडाई गरिएको छ। दोस्रो चरणको संक्रमणमा 2100 भन्दा बढी संक्रमित पुग्दा 47 जनाले ज्यान गुमाइसकेका छन्। समुदाय स्तरमा संक्रमण बढेकोले परीक्षणको दायरा बढाई भयावह अवस्था आउन नदिन लागि परेको स्थानीय प्रशासनको दावी छ। यस अवस्थामा वर्दिया अहिले जुन अवस्थामा चलेको छ, कोरोना रोकथाम नियन्त्रण र संक्रमण र उपचारका लागि हामीले अहिले निषेधाज्ञाकै अवस्थामा छौँ। अब यसका लागि यही निषेधाज्ञाका अवधिमा पनि निषेधाज्ञाका लागि यसअघि हामीले हाम्रो कार्यालयबाट जारी भएका आदेशहरूमा केही पुनरावलोकन गरी अत्यावश्यक उपभोग्य सामग्री गर्ने समयलाई समेत हामीले केही खुम्चाएका छौँ। त्यसबाहेक विकास निर्माणमा जुन सहजीकरण गरेका थियौँ त्यसमा स्वास्थ्य सुरक्षा मापदण्ड पालनाका सम्बन्धमा हामीले थप अनुगमनलाई कडाइको साथ गरेका छौँ। बजार अनुगमनलाई पनि हामीले तीव्रता दिएका छौँ। बर्दियामा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा प्रहरीले निषेधाज्ञा मिच्नेलाई कारवाही समेत जारी राखेको छ। बिना काम बाहिर हिँडुल नगर्न तथा निषेधाज्ञाको पालना गर्न प्रहरीले आग्रह गर्दै आएको छ। अवज्ञा गर्नेलाई विभिन्न स्थानमा होल्डिङ सेन्टर निर्माण गरी कारवाही गरिँदै आएको बर्दिया प्रहरीको भनाइ छ। यो निषेधाज्ञा अवधिभर चाहिँ सम्पूर्ण बर्दियावासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू घरभित्रै बसेर संक्रमित हुनबाट जोगिनको लागि म हार्दिक अपिल पनि गर्दछु। र अर्को चाहिँ यो निषेधाज्ञा लागू भइसकेको कारणले गर्दाखेरि अनावश्यक रूपमा बाहिर हिँडुल नगरिदिनु हुन पनि म अनुरोध गर्दछु। कडा रूपमा चाहिँ पालना गराउने तर्फ हाम्रो चाहिँ पहल भइरहेको छ, पहल गरिरहेछौँ हामीले। मैले बर्दिया जिल्लाभरि चाहिँ प्रहरीको ठुलो सङ्ख्यामा परिचालन गरेको छु र अनावश्यक रूपमा हिँडुल गर्नेहरूको हकमा हामीले होल्डिङ सेन्टरहरू बनाएर चाहिँ राखेका छौँ। बर्दिया जिल्लामा संक्रमण बढिरहेका बेला नागरिकहरू स्वयं सचेतता अपनाउन पर्ने स्थानीयको बुझाइ छ। जिल्लामा दक्ष चिकित्सक, संक्रमितलाई चाहिने अक्सिजन, बेड लगायतको अभाव भएका बेला संक्रमण झन बढ्दै गए अवस्था चिन्ताजनक हुन सक्ने अनुमान गरिएको छ। तसर्थ अभाव देखिएको सामग्रीका लागि सरकारले समयमै आवश्यक प्रबन्ध मिलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट।